अध्यक्ष महोदय, अहिले लकडाउन अंग्रेजीमा सबलाई नेपालीकरण भइसक्यो। यस्तो अवस्थामा जोताएर खाने एउटा वर्ग, जोतिएर खाने अर्को वर्ग। जोताएर खाने वर्ग र जोतिएर खाने वर्ग दुवै अहिले पीडित छन्। दैनिक कमाई खर्च, दैनिक कमाई गरेर खर्च गर्ने एक थरी, महिना दिन कमाएर खर्च धान्ने एक थरी, संगठित संस्थाका श्रमिकहरू र असंगठित संस्थाका श्रमिकहरूको बीचमा ड्राइभर, खलासी, भरिया, किसान इत्यादिलाई लकडाउनले ठुलो भन्दा ठुलो असर पर्यो। सरकारको ध्यान त्यता अलि बढी जानु पर्यो, अहिले गएको पुगेन। किसानलाई मल र बिउ, औषधि, दाना आदिको बारे बारम्बार कुरा उठाइयो, यथेष्ट काम हुन सकेन। उत्पादित सामान बजारमा ल्याउने, अहिले आँपहरू अब गजबसँग तराईतिर आँप फल्छ, हाम्रै पहाडका चाहिँ विभिन्न बेसीहरूमा आँपहरू हुन्छ, ती कुहिएर जाने, बिक्री नहुने अवस्था छ। अस्पताल पुगेको छैन, औषधि छैन, मेसिनहरू नभएर जाँच्न सकिएन, स्वास्थ्य कर्मीको अभाव छ, अनेक व्यवस्था अव्यवस्थै अव्यवस्था भयो। घरमा बस्न जाऊ भन्ने भन्दा पहिला तालिम दिनु पर्यो। घरमा गएर कसरी बाँध्ने, घरमा गएर के खाने, घरमा कसरी चाहिँ नि हिमचिम गर्ने, काम कसरी गर्ने, यसबारेमा बिना तालिम गाउँ गाउँमा क्वारेन्टाइनमा बस्नुपर्ने मान्छे पठाएर खतम पारिँदैछ। म चिन्तामा परे, मलाई चिन्ता लाग्यो। संघीयता, जाँच, आयात इत्यादिलाई हेर्दाखेरि तीन तहको चाहिँ नि सरकार छ। तीन तहको सरकार मध्ये एउटा सरकार धेरै सक्रिय भएको देखिएन। डार्विनको सिद्धान्त अनुसार, विकासवादी सिद्धान्त, थ्योरी अफ इभोल्युसनको सिद्धान्त अनुसार जुन अङ्गले काम धेरै गर्दैन त्यो अङ्ग बिस्तारै लोप भएर जान्छ। यस्तै भयो कि प्रदेश सरकारको, प्रदेश सरकारलाई सक्रिय बनाउन किन सकिएन? यदि सक्रिय बनाउन सकिएन भने मलाई चिन्ता पर्यो। अध्यक्ष महोदय, संघीयतामा आचाउने भयो। त्यसैले महँगा गाडी किन्यो रे प्रदेशले, महँगा गाडी किन्यो रे सरकारले, विभिन्न सुविधा थप्यो रे सरकारले, यस्तो प्रकारका अल्झे समाचारहरू व्यापक रूपमा आइरहेका छन्। यो बेला विलासिताको सामान किन्ने बेला होइन अध्यक्ष महोदय, उपचारमा सक्रियता चाहियो, नत्र उपयोगहीन अङ्ग लोप हुन्छ। बाँदरको पुच्छर लौरो न हतियार भने जस्तो टेक्न पनि नहुने, कुट्न पनि नहुने, अनि त्यो पुच्छर बिस्तारै लोप भयो भने जस्तै अहिलेको सरकार मध्ये प्रदेश सरकारलाई त्यस्तै बनाउन खोजिएको हो कि कसो हो? यसको ठ्याक्कै चिज र नीति जवाफ चाहियो। ट्याक्स एक्ट, कर कानुन, कोभिड एक्ट अनुसार बनाउनु पर्यो। सनसेट ल, आवधिक ऐन बनाउनु पर्यो भनेर धेरै भन्यो, यहाँ अघि पनि कुरा आयो। त्यो कानुन नभएको हुनाले अब करमा मारा मार पर्न थाल्यो। सरकार करले भन्छ, कानुन कर दिनुपर्छ भन्छ, कानुन संशोधन छैन अनि ऊ कर तिर्दिन भन्छ। यस्तो अप्ठ्यारो सर्वत्र आउँदैछ अध्यक्ष महोदय, एक ठाउँमा मात्र होइन। कर्तव्य नगर्ने, परिणाम मात्र खोज्ने कामहरू भयो। सरकार कस्तो बन्यो अहिले भने, गाईले गर्भाधान माग्दा नदिने, बर नलगाइदिने, दुध र बाछो चाहिँ खोज्ने, मूर्खै भयो। शरीरमा ज्ञानेन्द्रिय र कर्मेन्द्रिय भए जस्तै हाम्रो राज्यमा नि ज्ञानेन्द्रिय र कर्मेन्द्रिय छ। सांसद, सञ्चार, नागरिक ज्ञानेन्द्रिय हुन्, सरकार कर्मेन्द्रिय हो। तिनै तहको सरकार कर्मेन्द्रिय हो। ज्ञानेन्द्रियहरूले ज्ञानभित्र हुलिदिने, केन्द्रीय कर्मेन्द्रियहरूले काम बाहिर ल्याइदिने, यो सम्बन्ध ज्यादै ज्यादै कमी देखियो। संसद ज्ञानेन्द्रिय हो, सरकार कर्मेन्द्रिय हो, प्राकृतिक स्थिति यही नै हो, संवैधानिक नियम पनि यही नै हो। अहिलेसम्म खास रूपमा त्यो काम आउन सकेन अध्यक्ष महोदय। यसरी कोभिड-19ले हामीलाई फसाद पार्दै पार्दै लानेछ। अब दोस्रो विषयमा आउँछु, जाजरकोट र रुकुमका जनताका कुरा।
घाइते भए ज्यान भरी घाउ छ मरेका मान्छे माथि मारिएका मान्छे माथि सरकार वा अरु तत्व विभिन्न ठाउँमा नारा लाउँदै राजनीति गर्दै छ त्यो घाइतेको वास्ता कसैले गरेन उपचारमा कसैले वास्ता गरेन जो परिवारलाई कसैले वास्ता गरेन जो पीडित परिवार छ जो अहिले मानसिक रूपमा त्रसित छ ढस्किएको छ त्यहाँ कसैको वास्ता भएन त्यसकारणले सरकार पहिला घाइते भएका ती युवाहरू जो चाहिँ नि अहिले घरमा छटपटाएर बसेका छन् पैसा नभएर उपचार गर्न सकेका छैनन् झस्किएर बसेका छन् टाउको झन्झन लिएर बसेका छन् तिनीहरूको उपचार गर्नु पर्दैन पर्यो कि परेन मन परि प्रचार प्रसार गरिएछ जातीय सद्भाव खलबल्याउने कुचेष्टा गरिएको छ छुवाछुतलाई बल्झाउने र कायम गर्ने चाहिँ नियत राखेर विभिन्न ठाउँमा काम गरिएको छ छाडा रूपमा त्यो ठाउँमा जाँदैन गए मान्छे देख्दै नदेखा मान्छे सुदूरपूर्वको मान्छे ठी ठी गरेर मैले देखे आयो भनेर कुरा गरे जस्तो गरी कुरा गर्छ मन लाग्दो बोलेका छन् पैसा कमाउने उद्देश्यले विभिन्न युट्युबहरू गएर उछाल्ने पछार्ने गरेर सद्भाव खल्याउने काम गरेका छन् झुट्टा र उत्तेजक कुराहरू विपरीत कुरा तथ्य विपरीत कुराहरू पनि गरिरहेका छन् अध्यक्ष महोदय के सरकारलाई यो कुरा थाहा छ कि थाहा छैन सरकारले यो सुनेको छ कि सुनेको छैन राज्यका संयन्त्र छानबिन अनुसन्धान कति भइरहेको छ द्रुत गतिमा भएको छ कि छैन चाँडो निष्पक्ष सक्रिय अनुसन्धान गरेर अदालतमा पुर्याएर कानुनले तोकेको पुरै सजाय गर्ने कारवाही गर्ने काम गर्न सक्छ कि सक्दैन दोषीलाई संसदीय छानबिन पनि गठन हुन्छ अरू छानबिन कमिटी पनि भइराखेको छ मानवाधिकार आयोग पनि गइराखेको छ यही सदनमा चाहिँ पनि अनुसन्धान गर्नको निम्ति यही सदनले पास गरेका छ यही सदनले पास गरेर अनुसन्धान कसले गर्ने भनेर कानुन बनाइदिएको छ अभियोजन कसले गर्ने भनेर कानुन बनाइदिएको छ फैसला कसले गर्ने भनेर कानुन बनाइदिएको छ तिनीहरूले कानुन बमोजिम काम गरेन भने तिनीहरूलाई कारवाही गर्ने कि नगर्ने अभियोजन गर्ने दोषीलाई कारवाही गर्ने कानुन बमोजिमका धारा हाम्रो संविधानको धारा 24 हाम्रो संविधानको धारा 40 भेदभाव विरुद्धको कानुन यो घटनाले हामीलाई लज्जास्पद बनाएको छ बदनाम पारिएको छ बदनाम पारिँदैछ नाम र थर बदलेर नाम र थर बदलेर भेदभाव हट्दैन अध्यक्ष महोदय नियत बदलेर सामाजिक क्रान्ति कल्चरल रिभोल्युसन गरेर मात्र बदलिन्छ पीडितलाई न्याय दिएर मात्र बदलिन्छ समाजको यो छुवाछुतको भावना त्यसैले डाक्टरी बाहुनको संकीर्ण बुद्धिले थर त बदलिन सक्छ तर नियत बदलिँदैन अध्यक्ष महोदय नियत नबदलिकन राजनीति त गर्लन् मरिएका ती अब मान्छेहरूका लासमाथि टेकेर राजनीति गर्न त आउलान् केही काल राजनीति पनि गर्लान् तर जातीय विभेद भने नाश हुँदैन त्यसैले जातीय विभेद नाश गर्नको निम्ति सिँगै सदनमा जानिएका मान्छे त्यही ठाउँका मान्छे ठिक ठिक मान्छे जसले अनुसन्धान गर्न पाउने निकायले गरेन भने त्योभन्दा माथिल्लो निकाय सरकारको त्यो जिल्लाले गरेन भने त्योभन्दा माथिल्लो निकाय त्योभन्दा माथिल्लो निकायले गरेन भने सङ्घीय सरकारले सङ्घीय कानुन बमोजिम गर्ने कारवाही हो अनुसन्धान र न्यायपालिका अनुसन्धान र न्यायमा प्रतिकूल प्रभाव पार्ने गरी खबरदार कसैले पनि तथ्यभावी छरपष्ट मनगणन्ते अनि अप्रमाणित कुरा जनतामा सम्प्रेषण गर्न भएन यसरी जनतामा सम्प्रेषण गर्दा जातीय सद्भाव खलबलिन पुग्छ पुग्यो जातीय सद्भाव खलबल्याउने अछुतको भावना कायम राख्ने अपराधीहरूलाई टेवा पुग्छ त्यसैले कसले बोल्ने कति बोल्ने कहाँ बोल्ने कसरी बोल्ने यो बारेमा हामी सबैको ध्यान जानु जरुरी छ र जुन प्रकारको दुष्प्रचार गरेर जुन प्रकारको अनैतिक रूपले प्रचार गरेर गएर कहिले खोलावारी कहिले खोलापारी
उता नाचिया छ यता नाचिया छ युट्युब बजा छ त्यसपछि लौ आयो आयो यो भनेर हल्ला गरेछ छ यसरी चाहिँ अनुसन्धानलाई प्रभाव पार्ने दुर्प्रकारको काम भइरहेको छ सरकारले देख्यो कि देखेन सरकारले थाहा पायो कि पाएन थाहा नपाएको भए सरकारले यति कडा स्वरमा यत्रो सदनमा भनेर त थाहा पायो होला नि अब के गर्ने त्यस विषयमा सम्पूर्णको ध्यान जानु पर्छ सरकारको ध्यान जानु पर्छ र जनताको ध्यान जानु पर्छ र ठिक अनुसन्धान गरिनु पर्दछ यही कुरा भन्दै बिदा हुन्छु धन्यवाद।